يعلمه. गतिविधि हिजोका दिनमा एउटा सेटिङमा नीतिगत ढङ्गले जे ढङ्गले हुने गरेका थिए त्यो भत्काएर अहिले यो भ्रष्टाचारको अन्त्य नगरी सुशासन कायम हुन सक्दैन भन्ने कुरालाई गम्भीरतापूर्वक सरकारले लिएर यो नीतिगत भ्रष्टाचारको सेटिङ भत्काउने गरी सरकार जसरी अगाडि बढिरहेको छ यसमा नागरिक तहबाट नागरिकहरूको साथ सहयोग समर्थन जरुरी छ किनकि आजका दिनमा सिंहदरबारदेखि स्थानीय पालिका र वार्ड तहसम्म जाँदाखेरि राजनीति हिसाबले सेटिङका आधारमा जे ढङ्गले भ्रष्टाचार हुन खोजिरहेको छ यो भ्रष्टाचारको जरो नउखेली मुलुकमा सुशासन सम्भव छैन न्याय पनि सम्भव छैन सुशासन पनि सम्भव छैन र जनसमुदायमा राज्यको साधन स्रोतको समुचित वितरण पनि सम्भव छैन यसो भएको कारणले गर्दाखेरि यो सेटिङ भत्काएर पारदर्शितासहितको सुशासन कायम गर्ने हो भने आजका दिनमा सरकारले जे स्टेप लिइरहेको छ जे ढङ्गले सरकार अगाडि बढिरहेको छ यसमा हामीले खबरदारी पनि गर्ने यसमा कहीँ कतै राजनीति हिसाबले र सौदाबाजी गरेर लेनदेन गरेर यस्ता सेटिङहरू रहन हुँदैन र सरकारलाई हामीले खबरदारीका लागि पनि र सरकारले जे साहसपूर्वक काम गरिरहेको छ यसमा समर्थनका लागि पनि वृहत नागरिक हस्ताक्षर अभियान भनेर हामीले सञ्चालन आज यहाँ उद्घाटन गर्दैछौँ केन्द्रबाट र त्यसपछि देशव्यापी हिसाबले हरेक जिल्लाका सदरमुकामहरू र हरेक शिक्षण संस्थामा हामीले हस्ताक्षर क्याम्पेन गरेर यसलाई जिल्ला प्रशासन र गृह मन्त्रालय मार्फत तपाईँले दायाँ बायाँ किञ्चित भ्रष्टाचारीहरूलाई जेल पोच्नका लागि न्यायिक कानुनी दण्ड दिनका लागि दायाँ बायाँ गर्न पाइँदैन भनेर हामी खबरदारी पनि गर्छौँ र यो जे प्रक्रिया अगाडि बढिरहेको छ यसलाई निरन्तरता दिएर यसको निवारण गर्नका लागि पनि हामी तपाईँको साथमा छौँ भन्ने यो दुईवटा विषयले हामीले आज चाहिँ वृहत नागरिक हस्ताक्षर अभियान सञ्चालन गरेका छौँ सहरका मुख्य सहरका चोकहरू सदरमुकामहरू र शिक्षण संस्थाका गेटमा हामीले सेतो कपडामा लिएर हरेक विद्यार्थीहरूको हस्ताक्षरसहित अहिलेको भ्रष्टाचार विरोधी अभियानको समर्थनका लागि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ।